नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा, म मन्जु कार्की। विगत लामो समयदेखिको भारतीय अघोषित नाकाबन्दीले देशको जनजीवन निकै कष्टकर बनिरहेको छ र नयाँ सरकार आएसँगै जुन जनअपेक्षा रहेको थियो त्यस अनुरूप समस्या समाधानका आशाहरू पनि देखिएका छन्। यसले गर्दा सम्पूर्ण जनताहरू निकै कष्टकर जीवन बिताउन बाध्य भइरहेका छन् र लामो समयदेखि नयाँ संविधान निर्माणको क्रममा रहेको थियो र नयाँ संविधान जारी भइसके पश्चात देशले आर्थिक विकासतर्फ अघि बढ्छ भन्ने जुन अपेक्षा गरिएको थियो अहिलेको परिस्थिति हेर्दा त्यसमा पनि त्यति सन्तोषजनक अवस्था देखिएको छैन। समग्रमा देशको विकास र अहिलेको परिस्थितिले गर्दा उत्पन्न भएका समस्या यसको समाधानको विषयमा हामी माउन्टेन संवादमा आज केन्द्रित रहनेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ नेपाल बुद्धिजीवी परिषदका केन्द्रीय अध्यक्ष तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा। यहाँलाई स्वागत छ, धन्यवाद। अब यति बेला बुद्धिजीवीहरूको पनि निकै ठुलो आवश्यकता खड्किएको छ। देशमा कूटनीतिक मर्यादादेखि लिएर राष्ट्रियताको सवालदेखि लिएर अलिकति कमजोर हुँदै गइरहेको अवस्थामा छ, तर बुद्धिजीवी वर्ग अलिकति मन बसिदिएको हो कि सही दिशा देखाउन अलिकति कमजोर भएको हो कि भन्ने कुरा पनि यति बेला उठिरहेको छ। तपाईँ राष्ट्रिय बुद्धिजीवी परिषदकै केन्द्रीय अध्यक्ष हुनुहुन्छ, भूमिका के हुनु पर्थ्यो यति बेला? हामी आफ्नो भूमिका गरिरहेछौँ र मलाई के लाग्छ भन्नुहोला भने अलिकति हामीले एउटा गम्भीर रूपमा भयौँ भने 7 साल, 17 साल, 46 साल र 62-63 को जनआन्दोलन जसरी हामीले गऱ्यौँ र त्यसलाई एउटा अहिले निकास दिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन संविधान हामीले प्राप्त गरेका छौँ त्यसमा नेपाली बुद्धिजीवीहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। र जहाँसम्म यसको साथसाथमा अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सम्मान्य राष्ट्रपति, उपराष्ट्रपति र अब सभामुख र सम्मान्य प्रधानमन्त्रीज्यू जसरी हामीले अहिले चरणहरू देखिरहनु भएको छ, मलाई लाग्छ एउटा पोलिटिकल लेभलमा राजनीतिक तहमा केही निकासहरू अब निस्किरहेछन् भन्ने मलाई लाग्छ। र यसमा बुद्धिजीवीहरूको अब भूमिका विशेषतः एउटा राजनीति निकास दिने क्रममा केही हदमा नेपाली बुद्धिजीवीहरूले सकारात्मक भूमिका खेल्नुभयो भन्ने मलाई लाग्छ। विभिन्न वकिल साथीहरू, विभिन्न पत्र पत्रिकाका साथीहरू र बौद्धिक जगतले एउटा मुलुकलाई रूपान्तरण गर्ने गरी एउटा राष्ट्रिय राजनीतिक एजेन्डामा अझै केही कुराहरू मिलाउन बाँकी छ। जुन मधेसको समस्याहरू यथावत छन्, तराईको अब तपाईँ भन्नुहुन्छ भने अब जनजाति थारूहरूको समस्याहरू छन्, यसलाई पनि केही न केही बौद्धिक साथीहरूले अब हामीले अलिकति यसलाई चाहिँ एक्सर्साइज गरेर घनीभूत गरेर यसलाई केही निकासको लेभलमा लैजान अझै तथापि बाँकी छ। तर पनि 240 वर्षको राजतन्त्रको समाप्तिका कुराहरू छन् र एउटा चाहिँ जुन एकात्मक शासन प्रणालीबाट हामी सङ्घीय प्रणालीमा गएका कुराहरू छन्, हिजो सङ्घीय राज्य नै चाहिन्न भन्ने मान्छेहरूको बिचमा पनि एउटा समझदारी वातावरण गरेर यो परिवेश सिर्जना भएको छ। केही हदमा नेपालले एउटा चरण राजतन्त्रको समाप्तिपछि 240 वर्षको चाहिँ जुन समाप्त गर्यो त्यसपछि एउटा जनताको जुन एउटा परिवेश सार्वभौम सत्ता जनतामा लाने कुरो गरेका छ, त्यसमा नेपाली बुद्धिजीवीहरूको मेरो विचारमा अहम भूमिका छ। अब मैले अलिकति जोडेँ, अब नेपाली बुद्धिजीवीहरूले विशेष गरी अहिलेको परिस्थितिमा मलाई लाग्छ केही कुराहरू राजनीतिक दल, राजनेताहरू र सम्बन्धित पार्टीहरूलाई र मुलुकलाई नै दिशानिर्देश गरी हामीले केही गर्न जरुरी छ। जसको आर्थिक सामाजिक रूपान्तरको एजेन्डा भनौँ अथवा डिप्लोमेसीको कुरा गरौँ, कूटनीतिक पहलका कुराहरू भनौँ, यसमा हामीले बौद्धिक जगतबाट सुझबुझका साथ अब मुलुकलाई सल्टाउने र आर्थिक सामाजिक रूपान्तरण समृद्ध नेपाल बनाउने गरी हाम्रा प्रयत्न र प्रयास हुनुपर्छ भन्ने मलाई लाग्छ। जुन विभिन्न कोणबाट लेख पत्र पत्रिकाबाट अनि कार्यशाला गोष्ठीहरूबाट पार्टीलाई पृष्ठपोषण गर्नेबाट र विभिन्न बुद्धिजीवी सङ्गठनहरूले मेरो विचारमा भूमिका खेलिरहनु भएको छ र अब आशा गर्न सकिन्छ। जस्तै जस्तो विगत लामो समयदेखि राजनीतिमा थुप्रै परिवर्तनहरू भए, थुप्रै नेपाली जनताका छोराछोरीहरू राष्ट्रका उच्च ओहदामा यति बेला पुगेका छन्, यो राजनीतिक परिवर्तन त सकारात्मक नै छ, तर त्यो राजनीतिक परिवर्तन जनताको लागि गरिन्छ भनेर आश्वासन दिएको थियो र त्यसको मुख्य उद्देश्य पनि त्यही थियो, तर सरस्वती हेर्दा राजनीतिक तौरमा मात्रै परिवर्तन आयो, नेताहरूका लागि मात्रै धेरै जसो परिवर्तनहरू भए तर जनताहरूका लागि एकदमै न्यून रूपमा परिवर्तन आयो, यसलाई बुद्धिजीवी वर्गले सफलता मान्ने कि असफलता मान्ने? यसलाई यसरी हेर्नुपर्छ कार्कीजी, के भने बुद्धिजीवी वर्गले जुन लेभलमा प्रयत्न प्रयास गरेका छ नेपालको दुईवटा पक्ष एकदम राम्रो छ भन्ने मलाई लाग्छ। एउटा हामीसँग नेचुरल रिसोर्स प्राकृतिक सम्पदा, जडीबुटी भन्नुहोस् अनि नदीनाला भन्नुहोस् र एकदम राम्रो हिसाबले हामीसँग एउटा सौभाग्य भनौँ हामीले प्राप्त गरेका छौँ र नेपाली बुद्धिजीवीहरू
बौद्धिक जगतहरू मैले के भन्न चाहेँ तपाईँलाई भन्नु होला भने एउटा क्यानाडामा बस्ने नेपाली चाहे त्यो चाहिँ एनआरएनको माध्यमबाट होस् चाहे त्यो अमेरिकामा बस्ने नेपाली एउटा एनआरएनको माध्यमबाट होस् र नेपालमै बस्ने नेपालीहरू र जुन बुद्धिजीवी साथीहरू नेपालमा समृद्ध नेपाल बनाउने क्रममा उत्साही हुनुहुन्छ उहाँहरूलाई समायोजन गर्न अब हामीले आर्थिक सामाजिक रूपान्तरण एजेन्डामा लैजान जरुरी छ र जस्तो उदाहरण लागि एउटा क्यानाडामा बस्ने भारतीय मूलको नागरिक ऊ दिल्लीमा काम गर्न चाहिँ फर्केर आएको रेकर्डहरू छ किन छ भन्नुहोला भने जब पोलिटिकल एजेन्डाले सेटअप पाउँछ र उसले चाहिँ गरिखाने मेलो क्यानाडाभन्दा कमजोर नै यदि दिल्लीमा देख्यो भने पनि उसले निर्वाहमुखी वातावरण पायो भने पनि दिल्ली फर्केको रेकर्ड छ भने अब मैले के देखिरहेको छु भने हामीले सुझबुझको साथ राजनीतिक एजेन्डालाई जसरी एउटा समाविष्ट गरेर केही निकास निकाल्यौँ अझै मैले अहिले तराई मधेसको कुराहरूलाई हामीले निकाल्न बाँकी छ अब आर्थिक सामाजिक रूपान्तरण एजेन्डामा अबको परिवेशमा चाहिँ नेपालीहरू बौद्धिक जगतहरू विषय विगतका विषय विज्ञहरू जस्तो विषय विज्ञहरू भने मैले किनभने सबै विषयहरू एउटै बुद्धिजीवीले जान्दैनन् विषयगत विज्ञहरूलाई हामीले आकर्षण गर्न सक्यौँ भने उहाँहरूमा एउटा सम्भावना छ र उहाँहरू अझ फर्केर नेपालमै काम गर्ने पनि मैले प्रचुर सम्भावना देखिरहेको छु तसर्थ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष समेत रहिसक्नु भएको व्यक्ति एउटा जो विज्ञ पनि हुनुहुन्छ बुद्धिजीवी पनि हुनुहुन्छ तपाईँ गर्वका साथ भनिरहनु भएको छ नेपालमा प्राकृतिक स्रोतहरू अत्याधिक मात्रामा छ सम्भावना छ भनेर तर तपाईँ आफै राष्ट्रिय योजना आयोगमा रहँदा कस्तो विकास निर्माणको खाका कोर्नु भएको थियो जुन परिस्थिति आज हामी देख्दैछौँ हामी धेरै प्रयत्न र प्रयास भए मैले किनभने मैले मात्रै गरेँ नभनौँ हामी बुढी गण्डकीको कुरा गरौँ हामीले नौसल गार्डको कुरा गरौँ र हामीले चाहिँ अपर तामाकुसीको कुरा गरौँ र राष्ट्रिय स्वाभिमानमा अडेको अर्थतन्त्र निर्माण गर्न बहुत कठिनाई छ मैले यो कुरा किन राख्न चाहेँ भने हामीसँग नेपालको अहिले सुरुमा भने राजनीतिक अस्थिरताको कारणले वैदेशिक लगानी र प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट पनि हामीले ल्याउनलाई उसलाई चाहिँ एउटा इनेब्लिङ इन्भाइरोमेन्ट भन्छ कि कस्तो भन्नु होला भने मेरो लगानी लगाएपछि त्यसको प्रतिफल मैले पाउँछु भन्ने कुरो सुनिश्चित नभइकन त्यो कुरो हुन सक्दैन र केही कुराहरू अझै पनि हामीले मिलाउन बाँकी छन् हामीले हिजो सुरु गरेकै कुरा गर्नुहुन्छ भने धेरै प्रयत्न प्रयास बावजुद हामीले मध्यपाडी राजमार्ग हुलाकी राजमार्ग तपाईँको चाहिँ उत्तर दक्षिण कोरिडोरहरू र अनि चाहिँ मेगा र ठुला प्रोजेक्टहरू जस्तो तपाईँलाई मैले उदाहरणलाई भने महाकालीको अहिले तपाईँले हेर्नुभयो भने हामी पञ्चेश्वरको कुरा गर्दाखेरि 6200 मेगावाट बिजुली निकाल्ने कुरा हामी 52-53 सालदेखिको जसरी एउटा अड्किँदै गयौँ 72 सालमा आएर अहिले के हो भने एउटा प्राधिकरण बनेर काम सुरु भइरहेछ कर्णालीको एउटा चाहिँ जुन एग्रिमेन्टको लेभलमा गयो त्यस्तै गरेर तपाईँको चाहिँ नौसलगाड समिति बनेर काम गरिरहेछ त्यस्तै गरेर बुढी गण्डकी समिति बनेर काम गरिरहेछ फास्ट ट्र्याक शिलान्यास भयो तर त्यसले चाहिँ आकार ग्रहण गर्न सकिरहेको छैन तर नेपाली सेनाबाट त्यसले केही काम सुरु भइरहेछ त्यस्तै गरेर किमानथाङ्गादेखि लिएर उत्तर दक्षिण कोरिडोरहरू पनि केही प्रयत्न र प्रयास भए तर म पनि यसमा सहमत छु कि हामीले प्रयत्न र प्रयास गरेको बावजुद पनि जति आशातीत किनभने हामीले प्रतिफल ल्याउन सकेनौँ जस्तो उदाहरणलाई मैले भनौँ अहिले आज कार्तिक भयो साउन भदौ असोज कार्तिक चार महिनामा हाम्रो पुँजीगत खर्च हेऱ्यौँ भने धेरै न्यून छ चार महिनामा हामीले विगत 3-4 वर्षको दौरानमा हेऱ्यौँ भने हाम्रो सरकारी आँकडामा जे देखिए तापनि पुँजीगत खर्च गर्ने कुरामा हामी कमजोर छौँ तलब भत्ता गाडी साधन घर भाडा हामी चालु खर्च गर्छौँ तर पुँजीगत खर्च जसले पुँजी निर्माण गर्छ हामी गर्न सकिरहेको छैनौँ रेमिटेन्सबाट 25-30% पैसा चाहिँ हामीले जुन राज्यलाई चाहिँ जुन रेमिटेन्सबाट सहयोग गरिरहेछ बजेट निर्देशमा तर त्यसको रेमिटेन्स चाहिँ पुँजी निर्माणको क्रममा भन्दा पनि खाने लाउने गरेर तपाईँको 90% त्यसो भएर मैले कार्कीजी अब मैले अलिकै सघौँ मैले के चाहेको अथवा मेरो भावना यसमा के छ भन्नु होला भने हामीले धेरै प्रयत्न र प्रयास गरेका छौँ पोलिटिकल फ्रेमवर्क हिजो इस्ट्याब्लिस थिएन अब पोलिटिकल फ्रेमवर्क इस्ट्याब्लिस भएको छ बेरोजगार युवा युवतीहरूलाई हामीले रोजगारी दिनुपर्नेछ र राजनीतिक दलहरूले सुझबुझका साथ जसरी संविधान सभाबाट संविधान घोषणा गर्नुभयो अब अहिले विमति रहेको दलहरूलाई पनि फेरि हामीले एउटा सहमतीय वातावरणमा ल्याउन सक्यौँ भने मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा धेरै खाकाहरू कोरिएका छन् त्यसलाई चाहिँ कार्यान्वयनमा लैजान सकिन्छ तपाईँले भने जस्ता खाका कोर्ने समयमा अपर तामाकुसी पनिको कन्सेप्ट ल्याउनु भयो बुढी गण्डकीको आयोजना ल्याउनु भयो चमेलिया जलविद्युत वर्षौँदेखि छ पञ्चेश्वर जस्ता यस्ता ठुला ठुला आयोजनाहरू तपाईँले ल्याउनु भयो बजेट पनि विनियोजनका कुराहरू गर्नुभयो तर एउटा पनि निष्कर्षमा पुग्न सकेन त्यसको सट्टा एउटा मात्रै कुरा टुङ्गो लगाएर बजेट जति छ वर्षौँसम्म सबै कुरा अल्झाइराख्नु र बजेटलाई सक्नुभन्दा एउटा कुरा टुङ्ग्याएर अलिकति लोड सेडिङ कम गर्दै फेरि अर्कोमा गएर गरे भए पनि हुन्थ्यो नि सम्भावनाहरू त थुप्रै थिए तर विकास त ल्याउनु
आउनु भयो तर नटुङ्ग्याउने गरी ल्याउनुहुन्छ तर यस्तो छ यसमा के छ भने हाम्रो राजनीतिक अस्थिरताको कारणले पनि यसलाई असर गरेछ र अर्को कुरा के हो भने अब हामी नेपालको सन्दर्भमा विकासकै सन्दर्भमा भन्यो भने तीनटा कुरा एकदम ख्याल गर्नुपर्ने छ भन्ने मैले राख्न चाहेँ एउटा पोलिसीगत रूपमा जुन पोलिसीगत रूपमा मात्रै निर्णय गरिदिएपछि नीतिगत रूपमा जस्तो तपाईँलाई एउटा मैले भनौँ जग्गा मुआब्जाको कार्यक्रमहरू रिसेटलमेन्ट प्लान भन्छ कि अब रिसेटलमेन्ट प्लान हामीले एक्टबाट ऐनबाट पार्लियामेन्टबाट पास गर्न जरुरी छ किनभने हामी मेलाम्चीको लागि एउटा रिसेटलमेन्ट प्लान बनायौँ अब एउटा चाहिँ अब महाकालीको लागि अर्को बनाउँछौँ र प्रत्येक प्रोजेक्ट वाइज बनाउँदाखेरि मान्छेमा अनसेक्युरिटी भयो प्रोजेक्टमा कस्तो बन्छ अनि बल्ल रिसेटलमेन्ट प्लान आउने भयो भनेपछि एउटा कुरा थियो र अर्को केही पोलिसीगत रूपमा हामीले निर्णय गरिदिन सकेको खण्डमा मात्रै प्राइभेट सेक्टरबाट इन्भेस्टमेन्ट गर्ने जस्तो हाइड्रो पावरकै कुरामा उहाँहरू अहिले नै तपाईँलाई भनौँ खोला जति झोलामा छन् भन्ने जुन एउटा छ उहाँहरूलाई हामीले कसरी इनेब्लिङ इन्भाइरोमेन्ट बनाउन सकिन्छ प्राइभेट सेक्टर साथीहरूसँग कसरी सल्लाह गर्नु पऱ्यो किनभने इन्भेस्टमेन्टको चाहिँ सम्भावना छ अहिले तपाईँलाई भनौँ विद्युत कम्पनीले जुन अहिले चाहिँ तपाईँको चाहिँ धितोपत्र चाहिँ निकालिरहेछ जुन एउटा चाहिँ पब्लिक सेयरमा आइरहेछ अब आज तपाईँको चाहिँ 2 अरबमा आइरहेछ मलाई चाहिँ उहाँले 7-8 अरबको पाउन सक्ने सम्भावना छ कि त्यसो भए नेपाली जनतासँग नेपाली एउटा चाहिँ लगानीकर्तासँग पैसा छ तर हामीले वातावरण दिन सक्यौँ भने उहाँहरूले प्राइभेट सेक्टरलाई पनि सपोर्ट गर्ने गरी आउने कुरा छ तर त्यसको लागि पोलिसीको कुरो कानुनका कुरा र इन्स्टिट्युसनल सेटअपमा केही हदमा हामीले यथास्थितिको चिन्तन तपाईँले भनेकै एउटा पोलिसीको सानो उदाहरण म यहाँलाई जोड्न चाहन्छु विकासका योजनाहरू कसरी गरिन्छ भने तपाईँलाई थाहा छ राजधानी त एउटा अलिकति उदाहरणीय सहर पनि बन्नु पर्थ्यो तर बाहिरको त हामी कुरै छोडौँ राजधानीमा जब जब वर्षायाम सुरु हुन्छ अनि सडक खन्न थालिन्छ एकपटक पानीको लागि खनिन्छ अर्को पटक ढलको लागि खनिन्छ हरेक वर्ष त्यही बर्सातमा 10 मिटर सडक अगाडि बढाइन्छ र बर्सात नसकिना साथ त्यसमा खाल्टाखुल्टी परिहाल्छ हजारौँ सडकको 10-10 मिटर अगाडि बढाएर प्रत्येक वर्ष त्यो सडकमा खाल्टाखुल्टी हुनुभन्दा एउटा सडकलाई एउटा निष्कर्षमा पुर्याएर एक ठाउँमा त विकास हुन्थ्यो नि यस्ता कुरामा किन ध्यान जाँदैन यसो छ मेरो विचार एउटै सडक पाँच पटक बजेट खर्च गर्ने तर सडक जहिला पनि खाल्टाखुल्टी पानी हिलो लेदो मात्रै बन्ने पनि विकासको योजना हुन्छ हो यस्तो छ विकासको योजना हुँदैन तर यसलाई कसरी बुझ्नु पर्यो भने हामीले समन्वय जसरी गर्नुपर्ने थियो हामीले गर्न सकिरहेको छैनौँ यथार्थ कुरो जस्तो तपाईँलाई भनौँ अब यदि चाहिँ काठमाडौँकै कुरा गर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले गर्न सक्ने कामहरू सबै केन्द्रीकृत मन्त्रालयबाट काठमाडौँ महानगरपालिकालाई छोडिदिनु पर्यो र उसले केन्द्रीकृत रूपमा बुझ्नु भएन कुन बेलामा सडक खन्छ त भने उसले त बिजुलीको पोल पनि त्यही बेलामा गाड्नु पर्यो कुन बेलामा चाहिँ सडक खन्छ त्यो बेलामा खानेपानी पनि गर्नु पर्यो भनेपछि यसलाई व्यवस्थित रूपमा जसरी गर्नुपर्ने थियो एउटा सिस्टमेटाइज रूपमा हामीले के छ भने केन्द्रीकृत र अधिकार विन्यासको कुराहरू जस्तो मैले अहिले तपाईँलाई भने लेजिस्लेसनको र मैले इन्स्टिट्युसनल फ्रेमवर्कको कुरा गर्दै थिएँ किन संस्थागत विकास जस्तो उदाहरण लागि काठमाडौँ महानगरपालिकालाई सक्षम बनाउने गरी काठमाडौँको विकास निर्माणका कुराहरू सम्पूर्ण काठमाडौँ महानगरपालिकालाई दिन सक्छौँ त्यो स्ट्यान्डर्डमा गर्न सक्छ भन्ने लाग्छ भने मन्त्रालयहरूले काठमाडौँ महानगरपालिकालाई त्यसलाई चाहिँ विशेष सहयोग गरेर गर्न सक्यौँ भने यसले केन्द्रीकृत कार्यक्रमहरू चाहिँ समन्वय गरेर हुन्छ तर हाम्रो यहाँको परिस्थिति के छ भने टेलिकम्युनिकेसनको काम गर्ने तपाईँको चाहिँ खानेपानीबाट खानेपानीको काम गर्ने र त्यसपछि गएर सडक बनाउने भएपछि त डिफ्रेन्ट मन्त्रालयले डिफ्रेन्ट विभागले आफ्नो तरिकामा काम गर्यो भने त यो यस्तो हुने नै रह्यो तर यसलाई हामीले किन सुधार्न सकिन्छ र गर्नुपर्छ भन्नुहोला भने ठुला र मेगा प्रोजेक्टहरू सुरु भइरहेछन् र अहिले तपाईँले जुन कुरा भन्नुभयो त्यसमा नकारात्मक हिसाबले भन्दा पनि हामीले सकारात्मक हिसाबले मैले अहिले सुरुमा भने पोलिटिकल सेटअप भएको छ पोलिटिकल सेटअपको साथसाथै एउटा मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त गरेका छ अहिले सुरुमा भने मधेस र तराईको समस्याहरू केही जनजाति साथीहरूको समस्याहरूलाई एकदम सकारात्मक हिसाबले हिजो संविधानमा भाग लिने पनि नलिनेहरूको पनि अझ उहाँहरूसँग चाहिँ डायलग गरेर हामीले सोल्टाउन जरुरी छ र विकास निर्माणको कुरा गर्दाखेरि तिनवटा कुरा पोलिसीमा लेजिस्लेसनमा र अनि इन्स्टिट्युसनल सेटअपमा अलिकति बिजनेस एज युजुअल नगरेर केही कुराहरू प्रोएक्टिभ लेभलमा लयौँ भने विकासका कुराहरू समृद्ध नेपाल बनाउने गरी अहिले तपाईँलाई मैले भनौँ संविधानमा हामीले तिनवटा कुराहरू स्पष्ट प्राप्त गरेका छौँ प्राइभेट सेक्टरको संलग्नता पब्लिकको संलग्नता र सहकारीको संलग्नता भनेपछि यसबाट नेपालको समृद्ध नेपाल बनाउने र मौलिक अधिकारका कुराहरूमा धेरै कुराहरू हामीले उल्लेख गरेका छौँ त्यो एउटा च्यालेन्ज छ चुनौती छ त्यसलाई सामना गर्ने गरी हामी अगाडि बढ्नुपर्छ र त्यसको बाहेक अर्को विकल्प हामीसँग छैन तपाईँले जुन 3 कुरा भन्नुभयो यी 3 पक्षले लगानी गर्ने आधार के आजसम्म ग्यारेन्टीको विषय गर्ने हो भने जसले उद्योग व्यवसाय खोलेका छन् महिनौ भइसक्यो बन्द भएको न विद्युत छ न सञ्चालनका लागि तेल छ
त्यसको ग्यारेन्टी कुनै सरकारले लिँदैन, उद्योगी व्यवसायले के का लागि उद्योग गर्ने, सधैँभरि घाटा खाएर स्टाफ पाल्न सक्छन्, उद्योग बन्द गरेर विद्यालयमा लगानी गर्न इच्छुक छन्, विद्यालयमा लगानी गरे त्यसमा विद्यालय महिनौसम्म बन्द भइसकेको अवस्था छ। अब त्यो विद्यालय सञ्चालकले कहाँबाट आफ्ना कर्मचारी पाल्ने, कहाँबाट आफ्ना इक्विपमेन्टहरूको चार्ज तिर्ने, ग्यारेन्टी त सरकारले लिइदिनु पर्यो नि। त्यो त त्यो ग्यारेन्टीको विषय त जो राष्ट्रिय योजना आयोगमा बस्छन्, जो तपाईँ जस्ता विज्ञहरू हुनुहुन्छन्, जसले राष्ट्रिय विकासका खाकाहरू कोर्छन्, कमसेकम ग्यारेन्टीको विषय भयो भने या बन्दको समयमा पनि उद्योग व्यवसायहरू सञ्चालन गर्ने मात्रै व्यवस्था हुन सक्यो भने त आज यो स्थिति आउने थिएन नि। तर यस्तो छ, यसलाई यसलाई तपाईँले जुन भन्नुभएको छ म यसमा सहमत छु। हामीले बुझ्नुपर्ने कुरो मैले तपाईँलाई पटक पटक भने, अहिले तराई मधेसको जुन एजेन्डा छ त्यो नितान्त राजनीतिक एजेन्डा हो। तर स्वाभिमानी हिसाबले सोच्ने हो भने, नेपालको स्वाभिमानी हिसाबले स्वाभिमान नेपाल बनाउने हो भने, हामीले उहाँहरूको विकास निर्माणका कुराहरू, उहाँहरूको समृद्ध नेपाल बनाउने कुराहरू, उहाँहरूलाई समावेशी विकासमा संलग्न गर्ने कुराहरू, तराईको डोम थारू चमार जुन तल्लो स्तरको सीमान्तकृत वर्गको हुनुहुन्छ उहाँहरूका एजेन्डाहरू र विकासका कुराहरू ल्याउने कुरोमा मेरो विचारमा विकास निर्माणले त्यसलाई एड्रेस गर्नुपर्छ र छुन सक्छ। जहाँसम्म प्राइभेट सेक्टरको कुरा गर्नुहुन्छ भने, मैले देखेको के भने 62-63 जनआन्दोलनपछि नेपालमा 8-10 वर्षको दौरान के भयो भने, बढी संविधानै हामीले अन्तरिम संविधानबाट चलिरहेको थियौँ र त्यसमा चाहिँ जुन पुँजीको चाहिँ लगानी गर्ने पुँजीपति वर्ग र श्रमिक वर्गको बिचमा पनि हामीले स्पष्ट त खाका कोर दिन जरुरी छ। किनभने काम नगरिकन श्रम नगरिकन तलब पाउने जुन एउटा चिन्तन हाबी छ, ट्रेड युनियनहरू हाबी छ, यसलाई पनि हामीले कसरी एड्रेस गरिदिने भन्ने कुरो हामीले गरिदिन जरुरी छ। र ट्रेड युनियनहरू प्रत्येक पार्टीको भातृ सङ्गठन रूपमा छन्। त्यसर्थ हामीले के बुझ्नु जरुरी छ भने, नेपालको एउटा विशिष्ट परिस्थिति रह्यो, 240 वर्षको राजतन्त्रको समाप्तिको पछिको सन्दर्भ रह्यो, चाहे तपाईँ भियतनाम हेर्नुहोस्, चाहे तपाईँको चाहिँ चिन हेर्नुहोस्, चाहे तपाईँको जापान हेर्नुहोस्, यस्तो परिवेश आजभन्दा करिब 100-150 वर्ष अगाडि उहाँहरूले पनि बेहोर्नु भएको थियो र हामी जुन परिस्थिति बेहोऱ्यौँ, अब यसलाई सल्टाएर अब एउटा राज्यले प्राइभेट सेक्टरलाई उहाँहरूको एउटा चाहिँ उचित वातावरण बनाउने गरी हामी जान सक्यौँ भने इन्भेस्टमेन्टको सम्भावना छ र राज्यले त्यो गर्नुपर्छ भन्ने मैले तपाईँ बुद्धिजीवी नेपाल बुद्धिजीवी परिषदकै केन्द्रीय अध्यक्ष भएका कारणले म यहाँलाई फेरि तराईमै जोड्न चाहन्छु। तराईमा झन्डै 3 महिना पुग्न लागिसक्यो बन्द भएको अवस्था, भारतीय अघोषित नाकाबन्दको समस्या छ, नाकाबन्दीको समस्या। राजनीतिक एजेन्डा भनेर तपाईँले भनिरहँदा जनताका एजेन्डा किन माथि उठ्न सकेनन्? राजनीतिक दलहरूलाई प्रदेश चाहिएको होला, त्यहाँको मुख्यमन्त्री बन्नुपर्ने आवश्यकता होला, तर त्यहाँका जनतालाई त शिक्षा, स्वास्थ्य, विकास, व्यवसाय, खाना पाउने अधिकार, बाँच्न पाउने अधिकारको आवश्यकता थियो नि। त्यहाँका कुनै पनि सर्वसाधारणलाई मुख्यमन्त्री बन्न दिँदैन भन्ने कुरा सबैलाई थाहा छ। त्यसलाई राजनीतिक तौरबाट मात्रै भनेर त्यहाँका लाखौँ जनताको जुन आज दयनीय अवस्था छ त्यसलाई नजरअन्दाज गर्न मिल्छ? जस्तो तपाईँले जे भनिरहनु भएको छ, नजरअन्दाज गर्न मिल्दैन। हामीले आफ्नो हिसाबबाट कुराहरू उठाइरहेछौँ र तराईको समस्याहरू, त्यसमा पनि विशेष गरी अहिले मैले नै तपाईँलाई भने, त्यहाँको सीमान्तकृत वर्ग, त्यहाँको एउटा महिला, त्यहाँको केटाकेटी, त्यहाँको बालबालिका, त्यहाँको चाहिँ जस्तो अब जुन स्तरको जुन महिला साथीहरू, अथवा अहिले पनि मैले तपाईँलाई एउटा कुरा भनौँ, सिराहाबाट पर्सासम्म धेरै मन लाग्छ। एउटा मात्रै उदाहरण, टोयलेट नभएको घर हेऱ्यो भने सबभन्दा बढी त्यो क्षेत्रमा छ भने चाहिँ विकासको हिसाबले यसो छ। अब यो कुरो चाहिँ तपाईँले जुन मलाई सोधिरहनु भएको छ, मलाई भन्नुहुन्छ भने म विकासको मान्छे भन्नु भएन, प्रदेश आवश्यकता हो कि होइन भन्ने कुरो तपाईँले मसँग भन्दा पनि पोलिटिकल एजेन्डाको साथीहरूसँग सल्लाह गर्नुहोस्। र मैले के भन्छु भने, आज सूचाङ्कको हिसाबले, मानवीय सूचाङ्कको हिसाबले प्रदेश नम्बर 2 जसलाई भनिरहेको छौँ त्यो कमजोर छ, रौतहट कमजोर छ, त्यो हामीले बुझ्न जरुरी छ। मानवीय सूचाङ्कको हिसाबले पहाडको स्याङ्जा बरु अगाडि होला, पर्वत अगाडि होला। त्यसर्थ हामीले के बुझ्न पर्यो भने, विकास निर्माणको हिसाबले पनि त्यो क्षेत्र एकदम पछाडि छ। हामीले उहाँहरूलाई विकासको मूल प्रवाहमा समावेशी विकास गर्ने गरी तपाईँको त्यहाँको चाहिँ अहिले पनि तपाईँले हेर्नुभयो भने, तराईको क्षेत्रमा बोक्सीको कुराहरूलाई लिएर कैयौँ महिला साथीहरूको अप्ठ्यारो परेको घटनाहरू हामीले बुझिरहेछौँ नि। चेतनाको स्तर त्यहाँ एकदम कमजोर छ, त्यसलाई उठाउन जरुरी छ। विकास निर्माणको मूल प्रवाहमा उहाँहरूलाई हामीले ल्याउन जरुरी छ। अहिले पनि जाडो भयो भनेर घरमा सुत्न नसकेर आगो मुढा तापेर बस्ने साथीहरू त्यहाँ चाहिँ धेरै हुनुहुन्छ। त्यसर्थ मैले यहाँनिर राख्न खोजेको कुरा राजनीतिक तौर भन्दा पनि एउटा
अध्यक्ष जब राजनीतिक नेताहरू पटक पटक चुकेका छन् तब बुद्धिजीवीहरूको पनि राष्ट्रलाई ठुलो आवश्यकता पर्छ। आजको दिनमा बुद्धिजीवी वर्गले मानव अधिकार कर्मीहरूले जो मानव अधिकारका लागि सधैँभरि अग्रसर आफूलाई बताइरहन्छन् खै त मधेसमा गएको खै त मधेसमा बिरामी परेका जनताहरूको सेवाको लागि औषधिको लागि आवास खोलिदिएको खै त मधेसमा गरी खाने अधिकारबाट वञ्चित भएका जनताहरूको अधिकारका लागि बोलेको राजनीतिक तौरमा मुद्दाहरू मिल्न सकेनन् होला तर आज मानव अधिकार कर्मीहरू बुद्धिजीवी वर्गहरू पनि मधेसमा पुग्न नसक्नु मधेसका लागि दुःख होइन यो देशका लागि दुःख होइन एकदम तपाईँले भनेको कुरोमा एकदम म सहमत छु। मधेसको सम्भावनाहरूलाई हामीले एड्रेस गर्नुपर्छ। मधेससँग अप्ठ्यारोमा परेको साथीहरू हुनुहुन्छ मधेसमा तपाईँले अझ म तपाईँलाई भन्नुहुन्छ भने जुन आन्दोलन गरेको दलहरू छन् उनीहरू जनताबाट कति मत प्राप्त गर्नुभयो भन्ने कुरो हिजोको संविधान सभाको निर्वाचन जसलाई अहिले रूपान्तरित संसदमा हामीले देखिरहेछौँ। जनता रियल जनता तल्लो स्तरको जनता जसलाई हामीले मधेसको हिसाबले उहाँहरूका समस्याहरू आज हामी आन्दोलन भयो भनेर काठमाडौँमा चाहिँ तेलको हाहाकार अथवा खानेकुराहरूको हाहाकार देखिरहेछौँ भने तराई झन् कति हाहाकार भएको होला। यो कुराहरूको संवेदनशीलताको साथ हामीले केही प्रयत्न र प्रयासहरू गरिरहेछौँ। हाम्रो बुद्धिजीवी परिषदको मेरो शाखाहरूको बिचमा चाहिँ हामीले अन्तर्क्रिया गरिरहेछौँ। 75 जिल्लामा मेरो शाखा छ, उहाँहरूले केही रौतहटमा मेर्सो शाखा छ, मैले तपाईँलाई भने पर्सामा हाम्रो शाखाहरू छ, उहाँहरूले केही प्रयत्न र प्रयास गरिरहनु भएको छ। र अब बुद्धिजीवीहरूले अब मानव अधिकार कर्मीहरूले त्यहाँको जुन मानवीय संवेदनशीलतालाई लिएर त्यहाँ भएका समस्याहरूलाई पोलिटिकल एजेन्डा पनि मलाई लाग्छ राजनीतिक तौरबाट नेपाल सरकारले वार्ता टोलीहरू राखेर सुरुवात गरिरहेछ र त्यहाँ भएका संवेदनशीलता गरेर त्यहाँ भएका अप्ठ्यारा कुराहरूलाई हामीले सर्ट टर्ममा एकदम अविलम्ब त्यसलाई एड्रेस गर्ने गरी हामीले एउटा आवाज उठाउने हामीले एउटा मुखरित गर्ने र गर्न जरुरी छ। र त्यसको साथसाथै अझ म तपाईँलाई भनौँ लङ टर्मको एजेन्डा दीर्घकालीन एजेन्डा तराईको एजेन्डा त्यसमा पनि विशेष गरी सीमान्तकृत वर्गको एजेन्डा विशेष गरी अझ तराईमा पनि तपाईँको चाहिँ विशेष कार्यक्रमहरू आज बच्चा बच्चीहरू तराईमै भनौँ अथवा 3 महिनादेखि पढ्न पाएका छैनन् उनीहरूलाई विशेष कार्यक्रमहरू ल्याउने र नेपाल सरकारलाई अझ हामीले के भनिरहेको छौँ भने मैले विशेष गरी 3 कुरामा हामी बुद्धिजीवी परिषदले ध्यान आकर्षण गराइरहेको छौँ। अब अहिले भनेको सरकारलाई एउटा संविधान कार्यान्वयनको हिसाबले उहाँहरूको पहिलो कार्यक्रम संविधान कार्यान्वयन गरी यो चाहिँ साझा कार्यक्रमहरू आउनु पर्यो। दोस्रो एजेन्डा जनतालाई राहत दिने खालका इमिडिएटली राहत दिने खालका यो जुन नाकाहरू कसरी खोल्न सकिन्छ नाकाहरू नहुँदाखेरि सोलर इनर्जीहरू लगायतका विभिन्न हिसाबको अर्बन सेटअपमा हामीले कसरी इनर्जी सप्लाई गर्न सकिन्छ र अनि अर्को कुरा के हो भने लङ टर्मका प्रोजेक्टहरू त्यसमा विशेष गरी प्राइभेट सेक्टरलाई अझ मैले भने प्राइभेट सेक्टरलाई जुन अब चाहिँ उहाँहरूलाई अहिले बन्द भएका उद्योग कल कारखानाहरूलाई खोल्ने गरी हामीले कसरी वातावरण बनाउन सकिन्छ त्यसमा हामीले चाहिँ गृह कार्य गर्ने प्रायोरिटीको साथ एउटा इमिडिएट एक्सनमा जाने खालका विकास निर्माणका कुराहरू जुन अहिले चाहिँ नाकाबन्दीको कारणले होस् अथवा विभिन्न कारणले चाहिँ अहिले जुन अप्ठ्यारो परिरहेको छ त्यसलाई चाहिँ एड्रेस गर्ने सप्लाई गर्ने खाना तेल भनौँ न अब ग्यास अब पेट्रोलको वैकल्पिकको हिसाबले सोलर बायोब्रिकेटहरू कसरी गर्न सकिन्छ एउटा लार्जर लेभलमा म्यासिभ स्केलमा गर्न जरुरी छ। त्यसमा पनि विशेष गरी मधेस र तराईको सन्दर्भमा त्यहाँको चाहिँ सीमान्तकृत वर्गको सन्दर्भमा अप्ठ्यारो परेको वर्गको सन्दर्भमा त्यो गर्न जरुरी छ भने लङ टर्म र मेजर ठुला प्रोजेक्टहरू हिजो तपाईँलाई मैले भनौँ नेपालको सन्दर्भमा के थियो भने पञ्चायती व्यवस्था थियो करिब 10,000 मान्छेले चाहिँ त्यसलाई चाहिँ ट्याकल गर्दाखेरि पञ्चायती व्यवस्था चल्यो 45 लाख मान्छे 50 लाखलाई ट्याकल गरेर मेरो विचारमा बहुदल चल्यो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जनता यसरी सुसज्जित हुनुभएको छ 3 करोड जनतालाई एड्रेस गर्ने गरी 11 ठुला प्रोजेक्टहरू साथसाथमा हामीले सुरु गर्न सक्यौँ भने मुलुकको चाहिँ आर्थिक सामाजिक रूपान्तरण पनि हुन्छ र जनताले आशातीत जुन परिवर्तन राजनीतिक परिवर्तन साथसाथै अपेक्षा गरेका कुराहरू प्राप्त हुनसक्छ। तर यसको लागि के चाहिन्छ भने भिजन चाहियो, भिजनको साथमा रियल पोलिटिकल लिडरको कमिटमेन्ट चाहियो र भिजन भएको चाहिँ टेक्नोक्राटहरूको साथमा लियो भने यो कुराहरू सम्भव छ। तपाईँले भने जस्तै 10,000 जनताले पञ्चायतकालको अन्त्य गर्न सके, 45 लाखले बहुदलको अन्त्य गर्न सके भने आज 3 करोड जनतालाई नुन तेल पानी सबै चाहिएको छ। एकदम 3 करोड जनताले नाकामा बसेका 50 जनालाई किन हटाउन सकिरहेका छैनन्? अब यसलाई चाहिँ कस्तो हुन्छ कार्कीजी भने मेरो विचारमा हटाउन सक्ने नसक्ने त्यसलाई बल प्रयोग गर्ने कुरोतिर तपाईँले इन्डिकेट गर्नुभयो भने मलाई लाग्छ यो चाहिँ ठिक तरिकाबाट नहोला। यसलाई डिप्लोमेटिक पहल गर्नु पऱ्यो जुन प्रयत्न प्रयास भइरहेछ हामीले कूटनीतिक हिसाबले, किनभने इन्डियासँगको समझदारी अथवा इन्डियासँगको चाहिँ हाम्रो कार्यक्रम भनेको हाम्रो चाहिँ सम्पर्क भनेको धेरै कुराहरूमा जेलिएको छ र 1,000 वर्षदेखिको सम्पर्क छ एउटा कुरा। दोस्रो कुरो डिप्लोमेटिक तहमा
मैले पटक पटक भने डिप्लोमेटिक तहमा कूटनीतिक तहमा हाम्रो स्वाभिमानलाई गिर्न नदिने गरी नेपाली जनताले जुन ट्याकल गर्न खोजिरहेछन् नेपाली जनताको जनताको लेभलमा इन्डियाको जनता र जनताको लेभलमा नेपालको पत्रकार र इन्डियाको पत्रकारको लेभलमा नेपाली संस्था र इन्डियाका संस्थाहरूको लेभलमा नेपालका एकाडेमिक इन्स्टिच्युट र इन्डियाको एकाडेमिक इन्स्टिच्युटहरूको लेभलमा मलाई लाग्छ सरकार र सरकारको लेभलमा जसरी पहलहरू भइरहेछ मलाई लाग्छ यो चिज चाहिँ हामीले हाम्रा कुराहरूलाई मधेसको नेताहरू मधेसको चाहिँ जो अब आन्दोलनमा लाग्नुभएको अहिलेको नेतृत्ववर्ग छ उहाँहरूसँग एकातिर डायलग चलिरहेछ अर्कोतिर के हो भने हामीले कूटनीतिक हिसाबले यसलाई सल्टाउने गरी गयौँ भने अब मुलुकको हिसाबले अहिले केही कठिन भएको छ यो स्वाभाविक हो मलाई लाग्छ यो स्वाभाविक ढङ्गबाट भन्दा पृथक ढङ्गबाट यो आन्दोलन उठ्यो तर यसलाई चाहिँ जे भए पनि त नेपाली जनताले र नेपाली राजनेताहरूले यसलाई ट्याकल गर्नुपर्ने हाम्रो बाध्यता छ तर कूटनीतिक तौरबाट ट्याकल गर्नु यस कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ हामी कुराकानी गरिरहेका छौँ नेपाल बुद्धिजीवी परिषदका केन्द्रीय अध्यक्ष तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटासँग समसामयिक पछिल्लो परिस्थितिका विषयमा केन्द्रित रहेका छौँ छोटो विश्रामका लागि रोकिन्छौँ विश्रामपछि पुनः स्वागत छ हामी माउन्टेन सम्वादमा छौँ र कुराकानी गरिरहेका छौँ नेपाल बुद्धिजीवी परिषदका केन्द्रीय अध्यक्ष तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटासँग समसामयिक परिस्थितिका विषय र पछिल्लो समय देशमा देखिएको परिस्थिति र यसको समाधानका विषयमा केन्द्रित रहेका छन् यहाँलाई पुनः स्वागत छ देवकोटाजी तपाईँ त अर्थविद पनि विशेषज्ञ पनि विज्ञता हासिल गरेको व्यक्ति पनि व्यापारिक दृष्टिकोणले उद्योगको दृष्टिकोणले लामो समयदेखि भारतसँग हाम्रो धेरै समानता भए पनि व्यापारिक सम्बन्ध पनि निकै प्रगाढ रह्यो तर त्यतिकै त्योभन्दा पनि अझ उदयमान अर्थतन्त्र भएको चीनसँग हाम्रो निकै सुस्थता रह्यो अहिले आएर चीनको आवश्यकता महसुस भयो र एकदमै कष्टपूर्ण यात्रामा अनुदान आएको तेल ल्याउनु पर्ने स्थिति छ हिजोको दिनमा ध्यान दिएको भए 45 सालको नाकाबन्दीलाई चेतना गरेको भए आज बाटो बनिसक्थ्यो होइन केरुसँग एकदम हामीले कस्तो रह्यो भने हामी जहिले पनि हाम्रो सोचाइ चिन्तन धेरैजसो हामी सरल बाटो किनभने हामीसँग ओपन बोर्डर चाहिँ तल इन्डियामा रह्यो र हामीसँग हजारौँ वर्षदेखिको सम्पर्क बढी हुन त चिनमा पनि भेगुटीदेखिको सम्पर्क छ होइन सञ्चनगम्बसँग भेगुटीको बिहा भएर जानुभएको कुरादेखि हामीसँग इतिहास छ तर पनि हामीले उत्तरका बाटाहरू हिजो के थियो भने भोटको नुन खाने भन्ने चलन छ कि गाउँघरमा हिजो उताबाट नुन आउँथ्यो ती बाटाघाटाहरू थिए जब हामीले समुद्रबाट नुन ल्याएर खान थाल्यौँ त्यसले ती पुराना बाटाहरू हाम्रा सबै बन्द भए र भोटतिरको रिलेसन अथवा तिब्बततिरको रिलेसन हाम्रो कम हुँदै गयो तर विकास निर्माणको कुरो तपाईँले गर्नुहुन्छ भने हामीले 5-7 वटा बाटाहरू उत्तर दक्षिण कोरिडोर भनेर हामीले सुरुवात गऱ्यौँ जुन गरेको कुराहरू किमाथाङ्गाको कुरा छ तपाईँको चाहिँ यही कोदारी राजमार्गको कुरा छ त्यो त अब तपाईँ हामी चालु नै भएको देख्यौँ र त्यसपछि गएर अब रसुवागढीकै कुरा अहिले जुन आयो होइन त्यसपछि गएर तपाईँको गोर्खाको चुम्केत त्यसपछि तपाईँको चाहिँ मुस्ताङबाट पनि जोड्ने कुराहरू छन् र त्यसपछि गएर चाहिँ इभन हुम्लाको एउटा मानसरोवर जाने ली राप्चा भन्छ अर्को चाहिँ के भन्दाखेरि भने हिल्सा बाटो छ त्यसपछि गएर इभन तपाईँको चाहिँ ताकलाकोट बजाङको छ मैले यो 8-10 वटा 15 वटा जुन नाकाको कुरा गरेँ हामीले त्यसलाई चाहिँ प्रयत्न र प्रयास गऱ्यौँ तर सरकार परिवर्तनको साथसाथै तलबाट अथवा भारतबाट भइरहेको चाहिँ जुन हाम्रो सम्पर्क थियो खुला बोर्डर छ त्यसले गर्दाखेरि इजी एक्सेस खोज्ने चिन्तनले गर्दा हामीले वैकल्पिक कुराहरूलाई एग्रेसिभली अगाडि लान सकेनौँ मैले किनभने कसले लान सकेको सकेन भन्ने कुरोहरू म तिर जानै चाहिँ तर नेपालको अहिलेको परिवेश के भयो भने हामीले वैकल्पिक कुराहरूलाई इभन तपाईँलाई मैले भनौँ 1 मेगावाट उदाहरण लागि हामीले सोलरको प्यानल राखेर मैले फेरि भने सोलरको प्यानल राखेर 1 मेगावाट बिजुली 15 करोडमा निकाल्न सकिन्छ भन्ने कुराहरू थाहा पाउँदा पाउँदै पनि हामी हाइड्रो पावरतिर आकर्षित भयौँ तर सोलरलाई हामीले प्राथमिकता राखेनौँ न हाइड्रो पावर बढाउन सक्यौँ न सोलर बढाउन सक्यौँ किनभने हामीले अलिकति यथार्थ फरक भएर हेर्ने हो भने हामीसँग सुरुमै मैले भने आर्थिक सामाजिक एजेन्डाको रूपमा जाँदाखेरि मन्त्रालयहरू उदासीन हुने मन्त्रालयको सीमा सचिवहरू उदासीन हुने र डिजीहरू पनि मैले के देखिरहेको छु भने आज 4 महिना भयो साउन भदौ असोज कार्तिक मैले तपाईँलाई यहाँनिर जोडेँ पुँजीगत खर्च जस्तै हुनुपर्ने थियो सार्वजनिक खर्च जति हुनुपर्ने थियो मलाई लाग्छ 1 खराब पैसा पनि हामीले खर्च नगरेको स्थिति छ होला जस्तो लाग्छ तथापि अर्थ मन्त्रालयले यसले रेकर्ड राखिरहेछ र तपाईँले 3-4 वर्षदेखि तपाईँले हेर्नुभयो 5-7 वर्षदेखि हेर्नुभयो भने हामी जसरी जिडिपीको ग्रोथ रेटको प्रक्षेपण गर्छौँ
हामीले 3-4% पनि ल्याउन सकेका छौँ, तथापि यसबाट 6% ल्याउँछौँ भनेका थियौँ। तर इन्टरनेसनल संस्थाहरूले नेपालले यसबाट 3% पनि गर्न सक्दैन कि भन्ने कुरो प्रक्षेपण गरिरहेछ। हामी 6%को कुरा गरिरहेछौँ। हामी 8 खरबको चाहिँ बजेट निर्माण गर्छौँ, तर रियल खर्च हामी 5-6 खरब गर्न सक्दैनौँ। भनेपछि यो कुरोको विशेष गरी कहाँनिर त ग्याप समस्या कहाँ हो भन्ने कुरो हामीले सोध्न जरुरी छ। र तपाईँले भन्नुभएको कुरो उत्तरको नाकाहरूको सन्दर्भमा, उत्तरसँग हामीले व्यापार सन्धि गर्ने सन्दर्भमा मलाई लाग्छ हामी उदासीन भयौँ। तर कतिपय सरकारका मन्त्रीहरू, दलका नेताहरू र बुद्धिजीवीहरू नै या अर्थविदहरू नै चीनबाट आयात गर्न गाह्रो छ, निर्यात गर्न गाह्रो छ भनेर ठुल्ठुलो पहाड़हरूको समस्या देखाइराख्नु भएको छ। तर यस्तै नेपाल जस्ता 100 देश पार गरेर विश्वभरि चीनले आफ्ना सामानहरू पुर्याउन सकिरहेको छ, तर सिमाना ठिक्कै जोडिएको देशमा चाहिँ नपठाउन सक्ने भन्ने हुन्छ। मलाई त्यस्तो लाग्दैन। मैले चीनको अहिलेको डेभलपमेन्टको मोडेल जुन तपाईँले हेर्नुभयो भने, आज तपाईँ अफ्रिकाको 3-4 भनौँ न, अफ्रिकाको 3-4 सुडानदेखि लिएर तपाईँको चाहिँ जुन विभिन्न तपाईँको चाहिँ इथियोपियादेखि लिएर जोड्ने गरी उनीहरूले 4-5 मुलुकलाई जोड्ने गरी बाटो बनाइरहेको छ चीनले। उदाहरण लागि तपाईँको 7,000 मेगावाटभन्दा बढी विद्युतका प्रोजेक्टहरू, हाइड्रो पावरहरू चिनिया कम्पनीहरूले चिनिया सरकारको सहयोगमा अफ्रिकामा सुरु गरिरहेछ। हामीसँग चाहिँ के भयो भन्नुहोला भने, एउटा सोच हामीसँग जहिले पनि के रह्यो भने, हामीलाई भारतले विकास गरिदिन्छ, भारत मुखी भयौँ, भारतलाई दाईको रूपमा सधैँ हेर्ने गर्यौँ। हामीले कहिले पनि एउटा चाहिँ हामी एउटै लेभलमा हामीले त्यो फुटिङ हाम्रो मिलाउन सकेनौँ। त्यसमा मेरो विचारमा एउटा चिन्तनको अभाव रह्यो। र त्यसमा पनि अर्को कुरो के हो भने, सरकार परिवर्तनको साथसाथै हामी 45 सालमा जुन गएका थियौँ नाकाबन्दीको, त्यो कुरोलाई हामीले लर्निङको रूपमा लिएर हामी जान सकेको भए, आज 45 सालबाट 72 साल आउँदाखेरि हामीले एकदमै नाकाहरू खोलिसकेका हुन्थ्यौँ, 8-10 नाका खोलिसकेका हुन्थ्यौँ। तथापि एउटा कुरो चाहिँ हामीले के बुझ्नु जरुरी छ भने, उत्तरका नाकाहरू खोल्न कठिनाइ छ। किन भन्नु होला भने, स्नो हिउँको कारणले त्यहाँ चाहिँ के भन्दाखेरि, केही महिना जस्तो मैले जस्तो उदाहरण लागि हुम्लाको नाकाको कुरा गर्दाखेरि, चाहे हिल्चाको होस्, चाहे सिमीकोटको होस्, चाहे 5-6 महिनादेखि चल्दैन होला। किन भन्नु होला, त्यहाँ हिउँ पर्छ र फेरि त्यहाँबाट ल्याउने सामानहरू ल्याउन कठिनाइ हुन्छ। त्यस्तै हाम्रा केही 2-3 नाकाहरू, तपाईँको लामा बगरको अथवा चाहिँ तपाईँको चाहिँ यो चाहिँ कोदारीका कुराहरू गर्दाखेरि, यिनीहरूलाई 12 महिना हामीले एउटा चाहिँ ठुलो नाकाको रूपमा युज गर्न सकिन्छ। र हामीसँग उत्पादन भएको हाइड्रो पावर, हामीले अहिलेसम्म हाइड्रो पावरलाई बेच्ने ठाउँ अथवा निर्यात गर्ने ठाउँ हामीले चाहिँ केवल भारतलाई मात्रै व्यापारको बजार देखेका छौँ भने, हामीले वैकल्पिक बजारको रूपमा पनि तिब्बत अथवा चाहिँ तपाईँको चाहिँ चीनलाई देख्न सक्यौँ भने, एउटा स्वच्छ प्रतिस्पर्धामा आउने गरी वातावरण बन्न सक्छ। तर त्यसको लागि कार्कीजी के चाहिँ रहेछ भने, स्वाभिमानी हिसाबले सोच्ने मान्छेहरू, स्वाभिमानमा अडेको कुरा गर्ने मान्छेहरू, स्वाभिमानी अर्थतन्त्र निर्माण गर्न सक्ने सोच भएको मान्छेहरू, चिन्तन भएको मान्छेहरू, पोलिटिकल नेताहरू पनि ठाउँमा पुग्नु पर्यो। र त्यसपछि गएर त्यही किसिमको अर्थविद र त्यही किसिमको विज्ञ साथीहरूको बाहुल्यता हुनु पर्यो। यहाँ त के छ भने, पराधीन हिसाबले कुरा गर्ने अनि भारतसँग हाम्रो चाहिँ केही विकल्पको नाकाहरू बाहिर चाहिँ हामीले व्यापारका कुरा गऱ्यौँ भने भारत रिसाउँछ कि भन्ने हिसाबको चिन्तनको मान्छेहरूको हावी भएको बेलामा यी कुराहरू सम्भव थिएन। तर अहिले मैले के देखिरहेको छु भने, अहिले जुन सरकार बनेको छ, अहिले जुन स्वाभिमानी हिसाबले नेपाली जनताको सार्वभौम जुन ठाउँबाट संसदबाट बनिया छ, विभिन्न छापाबाट आएका कुराहरूलाई मैले यहाँ कोट गर्न चाहिँ, जुन सरकार कम्पोजिसनको बनिया छ, अहिलेको कम्पोजिसन जुन छ, त्यसले मलाई लाग्छ स्वाभिमानमा अडेको अर्थतन्त्र निर्माण गर्ने गरी विज्ञहरूलाई लिएर, मैले विज्ञहरूलाई भने बौद्धिक साथीहरूलाई लिएर, यदि भिजनरी भएको साथीहरूलाई लिएर हामीले काम गर्ने वातावरण सिर्जना गर्न सक्यौँ भने, सायद नेपालको चीनसँग मात्रै होइन, अरू विकल्पहरू जस्तो हामीले बङ्गलादेशमा देख्यौँ, त्यसपछि अरू कूटनीतिक प्रयास गरेर टाढाका मुलुकहरूसँग पनि हामीले निर्यातका कुराहरू, व्यापारिक सम्बन्धहरू, अनि त्यसपछिको अरू आइटीको कुराहरू, तपाईँलाई एउटा कुरा भनौँ, आइटीको व्यापार गर्नको लागि, इन्फर्मेसन टेक्नोलोजीको व्यापार गर्नको लागि, नेपालमा बसेर सफ्टवेयर बनाउनको लागि बोर्डर जोडिनु पर्दैन, हामी जहाँ पनि गर्न सक्छौँ। भनेपछि इभन त्यो चाहिँ के भने, विभिन्न ठुला मुलुकहरू, डेभलप कन्ट्रीहरूसँग गर्न सकिन्छ। त्यो लार्जर पर्सपेक्टिभबाट यो कुराहरू ल्याउन सक्छ, सोच र सोचको साथसाथै